उनी हुन् नवलपुर जिल्लाको देवचुली नगरपालिका वडा नम्बर 2 का हुसेन खान। लामो समयदेखि मोटरसाइकल वर्कसप सञ्चालन गर्दै आएका हुसेनले बग्गी कार निर्माण गरेका छन्। उनले वर्कसपमा रहेको मोटरसाइकलको इन्जिन प्लाई फलामको प्रयोग गरेर बग्गी कार निर्माण गरेका हुन्। कार निर्माणमा उनको 6 महिनाको मेहनत र 80,000 रुपियाँ खर्च भएको छ। यसको नाम चाहिँ बग्गी भनेर राखेको छु। बग्गी यो जुन पब्जीहरूमा हुन्छ नि त्यो गराउनु खोजेको त खास यो होइन, इलेक्ट्रिकवाला गराउनु खोजेको हामीले, जुन सुपर बाइकहरू हुन्छ नि विदेशतिर हुने सुपर बाइकहरू हो त्यस्तो लुक्स दिन खोजेको। अनि अब लास्टै खर्च बढी आउनु भयो क्या, त्यही भएर अहिले चाहिँ इन्जिन मात्रै हालेर चलाएको यसमा। यसको खर्च लगभग अहिलेसम्म 80,000 जति लाग्यो। अब यस्तो यो अन्त गएर बनाएको भए लगभग केही नभए पनि 3-4 लाख रुपियाँ लाग्थ्यो। अब तपाईँ मैले आफैले गरेको ओल्डिङ सोल्डिङ सबै म आफै गर्छु। अब इन्जिनको चेचिसहरू यो सबै म आफैले बनाएको, आफ्नै ग्यारेजमा बनाएको, लगभग 6 महिनाको उसमा कस्टमर अहिले गराइयो। कारको क्षमता चालक सहित 3 जना अट्ने रहेको छ। सहयोग प्राप्त भए यसलाई अझै व्यवस्थित कार निर्माण गर्ने सोच रहेको उनी बताउँछन्। कार निर्माण गर्ने क्रममा भएको खर्च सबै उनका भाइले सहयोग गरेका हुन्। आर्थिक अवस्था कमजोर भएकै कारण कक्षा 4 सम्म मात्रै अध्ययन गरेका खानले व्हील चेयर पनि बनाउने गर्छन्। इलेक्ट्रिक बग्गी कार निर्माण गर्ने सोचेका खानले खर्च बढी लाग्ने भएपछि इन्जिनवाला बनाएका हुन्। नेपालमा सम्भावना नै नदेखेर विदेशिएका धेरै युवाहरूका लागि पनि खान अहिले एक प्रेरणादायी पात्र बनेका छन्। नेपालमा नै बसेर केही गर्न चाहनेलाई स्थानीय सरकार र नेपाल सरकारले प्रोत्साहित गर्नुपर्ने उनी बताउँछन्। जुन 11-12 वर्षदेखिबाट 15-17-18 वर्षसम्मको युवा केटाहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ लगभग घरमा कसैको आर्थिक स्थिति हुन्छ त्यस्तै गर्न नसक्ने, कसैले अब केही हुन्छ समाजले गर्न नदिने, अब त्यस्तो बच्चाहरूलाई चाहिँ के भन्छ भने अब सकेसम्म उनीहरूलाई सपोर्ट गर्नुहोस् भन्छु कि मैले। हामीलाई भन्दैन, हामीले त व्रत कमाएर यताउता गरिन्छ, त्यो सानो बालकाहरूले भन्न सक्दैनन्, केही कुराहरू बनाउँछन्। मैले धेरैलाई देखेको छु कि त्यस्तो बनाउने रोबोटहरू, तपाईँको गाडीहरू बच्चा बुच्चीले त्यस्तोलाई हो कि तपाईँको सहयोग गरिदिने, अब तपाईँलाई अगाडि बढाइदिने हो कि होइन। सिप भएपछि आफू जहाँ गएर पनि केही गर्न सकिन्छ भन्ने उनीमा आत्मविश्वास छ। आगामी दिनमा बग्गी कारलाई थप व्यवस्थित बनाई सबै माझ ल्याउने उनको लक्ष्य छ। एपी1 टेलिभिजन, एलिना केसी, नवलपुर।